Hi, viewer. Welcome to Mind Assistant Nepal. हेलो एवरीवन, वेलकम बैक इन माय यूट्यूब चैनल. आई एम सोयल तपरमा. फेरि पनि नयाँ इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु. आजको यस भिडियोमा तपाईँहरूलाई सिकाउन गरेको छु कि हामीले कसरी गुगल प्ले स्टोरमा चाहिँ अटो अपडेट एप बन्द गर्ने भन्ने तरिका सिकाउने गरेको छु. सो यो हालको अवस्थामा चाहिँ गुगल प्ले स्टोरमा चाहिँ अटो अपडेट एप बन्द गर्नका लागि पहिलेभन्दा अलिकति फरक इन्टरफेस रहेको छ. सो के कसरी अटो अपडेट एप गर्ने, अटो अपडेट एप चाहिँ कसरी बन्द गर्ने, टर्न अफ गर्ने भन्ने तरिका आजको यस भिडियोमा हामी सिक्नेछौँ. सो अटो अपडेट एप बन्द गर्दा चाहिँ अथवा अफ गर्दा चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने, तपाईँहरूको आफ्नो फोनमा गुगल प्ले स्टोरबाट इन्स्टल गर्नुभएको एप्लिकेसनहरू चाहिँ अपडेट आएको छ भने एटोमेटिक अपडेट हुँदैन र तपाईँहरूको इन्टरनल स्टोरेज पनि फुल हुँदैन र तपाईँहरूको फोन पनि सजिलै तरिकाले ह्याङ नभइकन चल्छ. जब तपाईँको अटो अपडेट एप बन्द गर्नुहुन्न त्यति बेला चाहिँ तपाईँहरूको वाइफाईसँग कनेक्टेड हुन बित्तिकै एप्लिकेसनको गुगल प्ले स्टोरबाट इन्स्टल गर्नुभएको कुनै एप्लिकेसनको अटो ए सरी कुनै एप्लिकेसनको अपडेट आएको छ भने एटोमेटिकली अपडेट हुन्छ र तपाईँहरूको फोनको इन्टरनल स्टोरेज फुल हुन्छ र फोन ह्याङ हुन्छ. त्यही भएर तपाईँले अटो अपडेट एप चाहिँ गुगल प्ले स्टोरमा बन्द गर्न एकदमै जरुरत छ. सो यो कसरी बन्द गर्ने भन्ने तरिका आजको यस भिडियोमा हामी सिक्ने गरेको छौँ. 2021 चाहिँ अलिकति फरक रहेको छ. सो अब चाहिँ हामी सिकौँ भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनुहोला. यही तपाईँहरूलाई गुगल प्ले स्टोरमा चाहिँ 2021 चाहिँ अटो अपडेट एप क्लोज गर्न अफ गर्न आउँछ भने भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ. जाँदा जाँदै भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ यस्तै यस्तै खालको भिडियो सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ. सो आजको यस भिडियोलाई सुरु गरौँ. प्ले स्टोरमा अटो अपडेट एप अफ गर्नका लागि अथवा बन्द गर्नका लागि सुरुमा फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला. भने यहाँनिर प्ले स्टोरलाई ओपन गर्छु. ओके, प्ले स्टोरलाई मैले सिम्पली यहाँ ओपन गरिसकेको छु. अब तपाईँहरूले टप राइट कर्नरमा एकचोटि टच गर्नुहोला. तपाईँहरूको साइन इन, तपाईँहरूको गुगल एकाउन्टको नाम भनिदिन्छ, त्यस पछाडि एकाउन्ट सेटिङ भनिदिन्छ. सिम्पली यसमा क्लिक गर्नुहोला. क्लिक गरिसक्नु भए पछाडि दायाँतिर स्वाइप गर्दै जानुहोला. यहाँनिर विभिन्न अप्सनहरू देखाउनु पर्छ. ओके, यो सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला. सिम्पली सेटिङ भन्ने अप्सनमा क्लिक गरिसक्नु भए पछाडि दायाँतिर स्वाइप गर्दै जानुहोला. क्लिक टु एक्सपान्ड जेनरल सेटिङ सेक्सन भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ. सिम्पली यो अप्सनमा क्लिक गर्नुहोला. यो क्लिक टु एक्सपान्ड जेनरल सेटिङ सेक्सन भन्ने अप्सनमा क्लिक गरिसक्नु भए पछाडि त्यहाँनिर स्वाइप गर्नुहोला. एकाउन्ट प्रेफरेन्सेस, नोटिफिकेसन, एप डाउनलोड प्रेफरेन्स, अटो अपडेट एप, अटो अपडेट एप ओभर वाइफाई ओन्ली भनेको छ. सिम्पली यहाँ क्लिक गर्नुहोला. ओके, अटो अपडेट एप नट टेक ओभर एनी नेटवर्क डेटा चार्जेस भनेको छ. दायाँतिर स्वाइप गर्नुहोला. यहाँनिर टेक ओभर वाइफाई ओन्ली भनेको छ. दायाँतिर स्वाइप गर्नुहोला. अझै नट टेक डोन्ट अटो अपडेट एप भनेको छ. सिम्पली यसमा क्लिक गरेर टेक गर्नुहोला. त्यस पछाडि तपाईँहरूले दायाँतिर स्वाइप गर्दै डनमा क्लिक गरिदिनु होला. यति गरिसक्नु भए पछाडि तपाईँहरूको अटो अपडेट एप बन्द हुन्छ. सिम्पली यहाँबाट तपाईँहरू अब ब्याक आउनु होला. अब चाहिँ तपाईँहरूको अटो अपडेट एप बन्द भइसक्यो. अब तपाईँहरूको पर्मिसन बिना कुनै एप्लिकेसनको अपडेट आएको छ भने तपाईँहरूलाई नोटिफिकेसन दिन्छ. त्यो नोटिफिकेसनमा चाहिँ प्ले स्टोर, गुगल प्ले स्टोर यति यति न्यू अपडेट, यति यतिवटा एप्लिकेसन न्यू अपडेट भन्छ. 3 app new update अथवा 3 new update भनेर देखाउँछ नोटिफिकेसनमा. त्यहाँ गएर चाहिँ तपाईँले एप्लिकेसनहरूलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसारको एप्लिकेसनहरू चाहिँ. र आफ्नो इन्टरनल स्टोरेज एटोमेटिकली अब चाहिँ
फुल हुँदैन किनभने एप्लिकेशन अटो अपडेट बन्द गरिसकेको छौँ। सो आजको यस भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन तपाईँ अल सेलेक्ट गर्न नभुल्नु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू सजिलै तरिकाले तपाईँले हेर्न सक्नुहुनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। गुड बाई अल।